हाम्रा सम्पूर्ण पत्रकार साथीहरुमा संकल्प प्रोडक्शन साथै संकल्प सम्मान मञ्चको तर्फबाट हार्दिक अभिवादन जनाउँदै आजको यो जुन चाहिँ हामीले वितरण जुन चाहिँ आजको कोभिड 19 को लहर चलिरहेको छ दोस्रो लहरको विषयमा र आज हामीले विशेष गरी हाम्रा पत्रकारहरुलाई नै लिएर किन गर्यौ भन्दा अहिले कुनै पनि ठाउँमा कसैलाई पनि कुनै पनि कोभिड 19 को दोस्रो वेभको यो जुन चाहिँ चलिरहेको छ लहर चलिरहेको छ र यसमा हाम्रा जति पनि पत्रकारहरु हुनुहुन्छ अनलाइन पत्रकारहरु हुनुहुन्छ हाउसकाहरु हुनुहुन्छ र उहाँहरु आफ्नो रिस्क उठाएर गइरहनु भएको छ आफ्नो प्राण जोखिममा हालेर गइरहनु भएको छ र उहाँहरुले पनि हाम्रो समाजकै सेवाको निम्ति अघि बढिरहनु भएको छ र उहाँहरुकै सुरक्षाको निम्ति आज हामी संकल्प सम्मान मञ्च अनि संकल्प प्रोडक्शनका सदस्यहरु उपस्थित भएका छौं र हामी समक्ष क्रमैले हुनुहुन्छ हाम्रा सिनियर किरण मोक्तान ज्यू तपाईहरुले चिनिरहनु भएको हाम्रो दाई हुनुहुन्छ उहाँ संगीत क्षेत्रमा सप्तरंगी समूहमा उहाँ एकजना वादकको रूपमा परिचित हुनुहुन्छ साथसाथै हामी समक्ष हुनुहुन्छ बाँसुरी वादक दार्जिलिङका युवा प्रख्यात बाँसुरी वादक सुमन लामिछाने पनि हामीसित हुनुहुन्छ यसरी नै पत्रकारितासितै सम्बन्धित हाम्रा प्राध्यापक चन्दन थापा ज्यू पनि हामीसित हुनुहुन्छ हुन त हामीसित हाम्रा सिनियरहरु विशेष गरी आज अब यो जुन चाहिँ लकडाउन छ त्यसले गर्दाखेरि कतिले गाडी पाउँदैन टाढा टाढा भएको हुनाले हाम्रो बतासेमा हुनुहुन्छ विशेष सिनियर हाम्रा मिलन बान्तवा जो तपाईहरुले चिनिरहनु भएको छ सौरभ मधुर राई हुनुहुन्छ सञ्जय संजोग खवास पनि हुनुहुन्छ हामीसित सरोजा प्रदान पनि हुनुहुन्छ यसैगरी अन्य हाम्रा साथीहरु पनि हुनुहुन्छ तर यहाँ हामीले लकडाउनको कारण अहिलेको स्थितिले गर्दाखेरि नियम पालन गरेर हामीले यहाँ भीड नगरेर केवल हामी चार जना मात्रै सदस्यहरु उपस्थित भएका छौं र उहाँहरुले हामीलाई विशेष गरी आज तपाईहरु गइदिनुस् भनेर उहाँहरुले निवेदन पनि गर्नु भएको छ हाम्रा आदरणीय दाई मिलन बान्तवा ज्यूले र आज हामी हाम्रा सिनियर किरण मोक्तान ज्यूसँग आएका छौं र हाम्रा जति पनि पत्रकारहरु हुनुहुन्छ उहाँले प्राण जोखिममा हालेर आफ्नै रिस्क उठाएर अहिले जहाँ पाए त्यहीँनिर खटिरहनु भएको छ र उहाँहरुलाई सुरक्षा गर्नु चाहिँ हाम्रो कर्तव्य हो ठानेर चाहिँ संकल्प प्रोडक्शन र संकल्प सम्मान मञ्च चाहिँ एकजुट भएर एउटै मञ्चमा आएर आज हामीले यो कार्यक्रम गरिरहेका छौं र यहाँहरु सबैलाई हामीले विशेष गरी दार्जिलिङ प्रेस गिल्डलाई पनि हामीले एउटा सानो वितरण गर्ने हामीले त्यो जुन चाहिँ केरे जुन चाहिँ हाम्रो दार्जिलिङ प्रेस गिल्डलाई पनि हामीले एउटा सानो टोकन अफ लभ ल्याएका छौं यसरी नै हाउस हाम्रा दार्जिलिङमा पाँचवटा हाउस रहेछ यसरी नै हाउसहरुमा दार्जिलिङ टेलिभिजन हिमालय दर्पण हिमाली च्यानल टिस्टा रंगीत डीएसटीभी का हाम्रा हाउसहरु हुनुहुन्छ र उहाँहरु हाउसहरुलाई पनि हामीले दिइरहेका छौं किनभने हाउसमा चाहिँ किन दियो भन्दाखेरि चाहिँ हाउसमा चाहिँ ग्रुप जुन चाहिँ अब टिम वर्क हुन्छ है हाउसमा कति जना टाइप गर्नेहरु हुनुहुन्छ हाउसमा चाहिँ एडभर्टाइज सेक्सन हुन्छ यसरी थुप्रै मिलेर गर्ने हुन्छ र उहाँहरुलाई हामीले कहिले पनि सोचेका छैनौं कसैले पनि सोचेका छैनौं कोही आफ्नो फिल्ड हुन्छ यो पत्रकारिता क्षेत्रमा आफ्नै भिडियोग्राफीको भिन्दै हुन्छ एडिटिङ भिन्दै हुन्छ र उहाँहरुलाई सोचेर पनि हामीले यो पालि हाउसलाई दिने प्रयास गरेका छौं यो जमर्को उठाएका छौं र यसरी नै हाम्रा अनलाइनमा खट्ने हाम्रा पत्रकारहरु पनि विशेष गरी अहिले चाहिँ हामीले दार्जिलिङ भेकलाई मात्र लिएर गरेको छौं दार्जिलिङ बजारका वरिपरिका अनलाइनका हाम्रा साथीहरु हुनुहुन्छ पत्रकारहरु है भाइहरु हुनुहुन्छ उहाँहरुलाई लिएर गरेको कारण चाहिँ हामीले सबै जनाले एउटै काम गरिरहेको छौं एउटै रिस्क उठाएर एउटै काम गरिरहेका छौं र हामीले दार्जिलिङ भित्रकोलाई मात्र अहिले गर्दै छौं अरूले मन नदुखाइदिने हामी यहीँबाट हार्दिक निवेदन गर्दछौं पछाडीबाट हाम्रो मिल्दै गयो भने हामीले पछाडीबाट दार्जिलिङदेखि बाहिरकालाई पनि हामीले सोचेका छौँ र पछाडि ईश्वरले साथ दिनुभयो भने हामी बाहिर गएर पनि हाम्रो मञ्चकाहरू सबैजना सदस्यहरू गएर उहाँहरूलाई पनि हामी अवश्य नै
यो वितरण गर्ने कार्यक्रम हामी यथावत राख्ने छौ तर आज भने चाहिँ हामीले विशेष गरी हाम्रो दार्जिलिङको पाँचवटा हाउस अनि अनलाइनमा जति पनि खट्ने पत्रकारहरू हुनुहुन्छ उहाँहरूलाई विशेष गरी चाहिने सामानहरू वितरण गरिरहेका छौ हाम्रो छिरिङ शेर्पा हिमालय दर्पण दार्जिलिङ हाउसबाट र आज विश्व पर्यावरण दिवसको अवसरमा यहाँ सङ्कल्प प्रोडक्सन र सङ्कल्प सम्मान मञ्चद्वारा जुन प्रकारले यो कोभिड कालमा आफ्नो जीव ज्यानको वास्तव नगरी फ्रन्टलाइन वरियरको रूपमा संवाददाताहरूले इलेक्ट्रोनिक मिडियाका दाजुभाइहरूले प्रिन्ट मिडियाका दाजु यिनीहरू सबैले जुन प्रकारले आफ्नो सेवा नियमित रूपमा पुर्याइरहनु भएको छ यो कार्यलाई उहाँले सम्मान जनाउँदै यो कार्यलाई उहाँले मान राख्दै जुन प्रकारले हामीलाई यो जे जति भए पनि सहयोग पुर्याउनु भयो मास्क दिएर तपाईँको ग्लोभ्स दिएर सेनिटाइजर दिएर यी सबै कुराको लागि उहाँहरूप्रति हामी एकदम आभारी छौँ र कसैले नसम्झे पनि पत्रकार जगतलाई आज उहाँहरूले अब यसरी माया गरेर यो जति पनि दिनुभएको छ यसको लागि हामी सम्पूर्ण मिडियाकर्मीको पक्षबाट दार्जिलिङ प्रेस गिल्डको पक्षबाट हामी एकदमै आभार प्रकट गर्न चाहन्छौँ धन्यवाद